हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु एमबी एजुकेसनल च्यानलमा। आज म तपाईहरुलाई क्याश फ्लो स्टेटमेन्ट भन्ने टपिक्सको बारेमा कुरा गर्नेछु। क्याश फ्लो स्टेटमेन्ट नर्मली सबै लेभलको यो सिलेबसमा राखेको हुन्छ। क्लास 12 देखि तपाईको ब्याचलर मास्टर्स बीबीए बीबीएस बीबीए त्यसपछि एमबीएस एमबीए अथवा बीआईएम सबैतिरको सिलेबसहरुमा यो क्याश फ्लो स्टेटमेन्ट हुन्छ। क्याश फ्लो स्टेटमेन्ट हामीलाई नर्मली आउने भनेको तपाईको सबै लेभलमा 12 को कुरा गरौँ भने 12 को हामीलाई 10 मार्क्समा क्याश फ्लो सोधिरहेको हुन्छ भने अन्यको केसमा कुरा गर्दा 15 अथवा 10 मार्क्समा सोध्न सक्ने सम्भावित वेट भएको च्याप्टरमा पर्छ क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्ट भित्र आज हामी क्याश फ्लो स्टेटमेन्ट के हो, क्याश फ्लो स्टेटमेन्ट के हो र यसलाई हामीले कसरी तयार पार्छौं भन्ने विषयमा आज हामी डिस्कस गर्छौं एउटा भिडियोमा। भने क्याश फ्लो को न्युमेरिकल बेसको कुराहरुमा यो भन्दा पछाडीको तपाईलाई यो भन्दा पछाडीको भिडियोहरुमा क्याश फ्लो को बाँकी पार्ट लिएर आउँछु। अब नर्मली क्याश फ्लो भन्ने बित्तिकै म अहिले भिडियो तपाईहरुलाई यो सबै लेभलको कमन च्याप्टरहरु बनाइराखेको छु। जस्तो यो भन्दा पहिले मैले तपाईलाई रेशियो एनालाइसिसको भिडियो बनाएको थिएँ। त्यो रेशियो एनालाइसिस भनेको प्लस 2 देखि तपाईको क्लास 12 देखि मास्टर्स सम्म सबै अकाउन्टहरुमा अकाउन्टको सबै सिलेबसहरुमा सबै पब्लिकेसन अथवा सबै युनिभर्सिटीको सिलेबसहरुमा राखेको छ। त्यसले म अहिले यहाँ क्याश फ्लो स्टेटमेन्ट बनाउन खोजिरहेको छु। क्याश फ्लो स्टेटमेन्ट पनि हाम्रो सबै अकाउन्टको सबै लेभलको बुकहरुमा चाहिँ हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउनु पर्ने हुन्छ। म केही कमन च्याप्टरहरुको भिडियो बनाउँछु, त्यसपछि तपाईलाई फेरि स्पेसिफिक च्याप्टर वाइज हाम्रा जस्तो कतिपयले सोध्नुहुन्छ कि क्याश फ्लो के सर यो कुन लेभलको लागि टार्गेटेड हो भनेर। तपाईलाई लेभल यो भन्दा पनि तपाईको कन्टेन्ट के हो त्यो हेरेर चाहिँ पढ्नु होला। नर्मली त्यसरी पढ्न थाल्नुभयो भने तपाईलाई त्यो लाग्ला सजिलो हुन सक्छ। मैले लेभल अनुसार तपाईलाई जस्तो 12 को लागि यति पढ्दा हुन्छ, ब्याचलर को लागि यति पढ्दा हुन्छ, मास्टर को लागि यति पढ्दा हुन्छ भनेर म फेरि त्यसलाई तपाईलाई पढाउने बेलामा यो कुरा भनिहाल्छु। अहिले चाहिँ कमनली भनेको प्लस 2 देखि बीबीएस सँग बीबीएस ब्याचलर्स मास्टर्स बीबीए एमबीए सबैको लागि युज हुने यो भिडियो म तपाईलाई क्याश फ्लो स्टेटमेन्ट बनाउँदै छु। नर्मली क्याश फ्लो स्टेटमेन्ट भन्ने बित्तिकै ओभरअल बिजनेसमा एक वर्ष भरिमा भएको ट्रान्ज्याक्सनहरुबाट हाम्रो बिजनेसमा कति क्याश इनफ्लो भइरहेको छ अथवा आइरहेको छ र कतिको क्याश फ्लो आइरहेको बाहिर गइरहेको छ भनेर क्याशको इनफ्लो र आउटफ्लो हेर्ने काम चाहिँ कसले गर्छ भन्दा क्याश फ्लोले गर्छ। कुन सेक्टरबाट क्याश आइरहेको छ र त्यो क्याश हामीले कुन सेक्टरमा गइरहेको छ भनेर क्याशको इनफ्लो र आउटफ्लो हेर्ने काम चाहिँ इनफ्लो र आउटफ्लो हेर्ने काम चाहिँ केले गर्छ त भन्दा क्याश फ्लो स्टेटमेन्टले गर्छ। एक वर्ष भरि भएको ट्रान्ज्याक्सनहरुबाट नर्मली हाम्रो कुन सेक्टरमा क्याश कति आयो र कुन सेक्टरमा क्याश गयो भनेर हेर्ने काम चाहिँ क्याश फ्लो स्टेटमेन्टले गर्छ, क्याश फ्लो स्टेटमेन्टले गर्छ। अब यो क्याश फ्लो स्टेटमेन्ट भित्र हामीले क्याश फ्लोमा हामीले 11 मा अथवा बीबीएस मा पनि बीबीएस मा पनि क्याश फ्लो स्टेटमेन्ट एउटा सामान्य खालको क्याश फ्लो स्टेटमेन्ट पढिराखेका छन्। क्याश बुक भनेर पढेको थियो। यदि क्याश बुकमा क्याश आएको छ भने हामी डेबिट साइड भन्छौं, क्याश आएको छ भने टु भन्थ्यौं त राख्यौं, क्याश गएको छ भने के भन्छौं त भन्दा बाइ भन्ने यतापट्टि राख्छौं। हामीले एक खालको क्याश फ्लो पढिसकेका छौं। क्याश आएको भनेको ल 10,000 स्यालेरी आएछ अरे, 5,000 कमिसन आएछ अरे, अनि त्यसपछि सेल्स गरेर तपाईको 4,000 आएछ 4,000 आएछ भने अथवा 5,000 आएछ भने 5,000 आएछ भने त्यस्तै क्याश गएको भनेको बाइ स्यालेरी पेड गर्दा 8,000 गएछ। अब यहाँ हेरौं हामीसँग आएको क्याश भनेको 20,000 टोटल 20,000 अनि हामीबाट यता पनि कति आउनुपर्छ डेबिट क्रेडिट बराबर हुनुपर्छ भनेको 20,000। यहाँ कति पुगेन त भन्दा बाइ ब्यालेन्स सिटी गर्छौं कति 12,000 भनेको अब हामीसँग यो ट्रान्ज्याक्सनबाट के रहेछ त भन्दा यो सिटी लाई हामी फेरि के भन्छौं भन्दा यसलाई क्लोज गरेर बिटी गरेर टु ब्यालेन्स
ब्यालेन्स के गर्थ्यौँ बिडी गर्थ्यौँ कति लेख्थ्यौँ 12,000 लेख्थ्यौँ भनेको यो पनि के थियो भन्दा क्यास फ्लो नै थियो क्यास इनफ्लो क्यास आएको जतिलाई डेबिटमा राख्थ्यौँ क्यास गएको जतिलाई हामी क्रेडिटमा राख्थ्यौँ क्यास फ्लो बनाउँथ्यौँ अनि लास्टमा क्लोजिङ ब्यालेन्स हामीसँग कति पहुँच्यो त भन्दा 20,000 आएको थियो 8,000 बेसी खर्च भयो भनेपछि 12,000 यसरी हामीले के गर्थ्यौँ त भन्दा क्यास फ्लो स्टेटमेन्ट सामान्यतया इन्डाइरेक्टली हामीले त्यहाँ पनि क्यास फ्लो पढिसकेका थियौँ हामीले पढिसक्यौँ कसैले देखेर पढ्नु होला अथवा कतिले नदेखेरै पढ्नु होला अब यसपछि अब यसरी सम्भव हुँदैन जब बिजनेसमा धेरै ट्रान्जेक्सनहरू अथवा ठुलो ट्रान्जेक्सनहरू हुन्छ भने क्यास फ्लो स्टेटमेन्ट हुन्छ भने यसरी क्यास आएको र गएको चाहिँ हामीले रेकर्ड राख्न गाह्रो हुने भएको हुनाले एकदम ट्रान्जेक्सनहरू धेरै भयो अरबौँको ट्रान्जेक्सन करोडौँको ट्रान्जेक्सन हुन थाल्यो भने यो क्यास फ्लो स्टेटमेन्टलाई हामीले तीनटा सेक्टरमा क्याटेगोराइज गर्छौँ यो अथवा ओभरअल बिजनेसमा हुने ट्रान्जेक्सनलाई हामीले तीनटा सेक्टरमा क्याटेगोराइज गर्छौँ क्यास फ्लो फ्रम operating activities cash flow from operating activities त्यसपछि cash flow from financing activities त्यसपछि cash flow from investing activities भनेको operating activities बाट कति पैसा आयो फाइनान्सिङ बाट कति पैसा आयो त्यसपछि इन्भेस्टिङ बाट कति पैसा आयो कति पैसा गयो भनेर हामीले फेरि के निकाल्छौँ भन्दा क्लोजिङ क्यास ब्यालेन्स भन्ने क्यास चेन्ज भनेको अपरेटिङ भनेको हाम्रो बिजनेसमा हुने डे टु डे हुने ट्रान्जेक्सनहरूबाट हामीले 10,000 पैसा कलेक्सन गरेछौँ त्यसपछि फाइनान्सिङ भनेको पैसा लिने लोन लिने अथवा एनी कुनै सोर्सेसबाट पैसा कलेक्सन गर्ने मैले 5,000 चाहिँ पैसा के गरेछु भने कलेक्सन गरेछु त्यसपछि मैले लगानी गर्दा मेरो 10,000 पैसा लगानीमा गयो भन्नुको मतलब माइनस भयो भने 15 10 कति भयो त भन्दा 5,000 मैले 1 वर्षभरिमा मेरो फाइनल्ली ब्यालेन्स कति भयो त भन्दा 5,000 अघि नै हामीले के गरेका थियौँ त भन्दा यसरी निकालेका थियौँ क्यास आएको जतिलाई टु गरेको थियो क्यास गएको जतिलाई के गरेको थियो भने बाई गरेको थियो अब हामीले के गर्ने भनेर भन्दा क्यास फ्लो फ्रम अपरेटिङबाट कति पैसा आयो फाइनान्सिङबाट कति पैसा आयो इन्भेस्टिङबाट कति पैसा आयो भनेर टोटल हामीले निकाल्ने कति आयो 5,000 के आयो भन्दा नेट क्यास चाहिँ अथवा नेट हाम्रो क्यास कति छ अब 5,000 अब यसरी अब हामी बिजनेसमा भएको ट्रान्जेक्सनहरूलाई हामीले के गर्ने त भन्दा तीनटा सेक्टरमा क्याटेगोराइज गर्ने अनि तीनटा सेक्टरबाट नेट क्यास योबाट नेट क्यास कति आयो योबाट के क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीबाट क्यास कति आयो त्यसपछि क्यास फ्लो फ्रम फाइनान्सिङबाट कति आयो र क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीजबाट कति पैसा आयो भनेर हामीले के गर्छौँ भने यसरी हामीले के गर्छौँ अब हामी अबको क्यास फ्लोमा चाहिँ यसरी हामी के गर्छौँ भन्दा क्यास इनफ्लो र आउटफ्लो हेर्छौँ अब मैले के भनेर भन्दा तपाईलाई के भने अब हामी यो क्यास फ्लो फ्रम अपरेटिङको कुरा गर्छौँ फर्स्टमा यसलाई मैले ए भन्छु क्यास फ्लो फ्रम फाइनान्सिङ यसलाई बी भन्छु अथवा इन्भेस्टिङलाई मैले बी भन्छु क्यास फ्लो फ्रम फाइनान्सिङ के भन्छु भने सी भन्छु क्यास फ्लो फ्रम फाइनान्सिङ के भन्छु भने सी अब हामी तपाईलाई ल अब हामी फर्स्टमा सुरु गरौँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज के हो त्यसपछि फाइनान्सिङ एक्टिभिटीज के हो त्यसपछि इन्भेस्टिङ एक्टिभिटीज के हो अब हामीले याद गरे फर्स्टमा मैले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज भनेर लेखेँ अब यहाँ राखेको छ अपरेटिङ हुनको लागि बिजनेस अपरेट हुनको लागि अपरेटिङ भित्र पनि हामीले मेन तीनटा कुरा गर्यौं नम्बर ए मा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज मैले अपरेटिङ एक्टिभिटीज यहाँ गरेपछि सिद्धाउँछु त्यसपछि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज के इन्भेस्टिङ एक्टिभिटीज अनि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज फर्मेट तपाईको यही हो कुनै नयाँ हुनुहुन्छ भने फर्मेट एउटै फर्मेटमा अपरेटिङ इन्भेस्टिङ र फाइनान्सिङलाई कन्टिन्यू लेखे पनि हुन्छ नयाँ हुन्छ भने होइन तपाईले एकचोटी क्याश फ्लो कुनै इयरमा पढिसक्नु भएको छ भने तपाईले फर्मेट के हुन्छ त तपाईलाई याद भइसकेकै छ त्यसमा त प्रब्लम भएन अब यहाँ मैले फर्स्टमा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीजको काम गर्छु
क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज त्यो बुझ्नुभन्दा पहिले यो इनफ्लो भनेको यहाँ कुनै बेला प्लस भनेको थिएँ होइन त यो त बुझिहाल्नुहुन्छ अकाउन्टले यो इन्टु गरेको त यहाँ मैले प्लस लेखेँ प्लस भन्नुको मतलब जहिले प्लस हुन्छ भनेको प्लस माइनस भनेको प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ क्यास आएको छ भने इनफ्लो छ भने हामीले के गर्ने प्लस गर्ने अथवा तपाईले बिजनेसमा क्यास आएको छ भने चाहिँ के गर्ने त भन्दा आएको छ भने के गर्ने क्यास आएको छ भने के गर्ने प्लस गर्ने आएको भन्छ कि आएको भन्छ अनि त्यसपछि इनफ्लो आउटफ्लो छ भने माइनस गर्ने भन्नुको मतलब यदि हामीसँग क्यास गएको छ भने कतै बाहिर गएको छ भने बिजनेसबाट गएको छ भने के गर्ने माइनस गर्ने के गर्दा जान सक्छ त भन्दा जस्तै एक्सचेन्ज भयो भने के हुन्छ पैसा जान्छ हैन कसैले हामीलाई पैसा दियो अथवा कमिसन क्यास कमिसन रिसिभ भयो भने पैसा आउँछ प्लस हुन्छ त्यसपछि गएर हामीले ल्यान्ड जस्तो जमिन किन्यौ भने ल्यान्ड एन्ड बिल्डिङ जमिन किन्यौ भने के होला हाम्रो पैसा जान्छ जमिनको आउँछ पैसा त जान्छ त्यस्तै गरेर सेल्स गर्यो जस्तो सेल्स फर्निचर सेल्स गर्यो भने पैसा आउँछ प्लस भन्नुको मतलब पैसा आयो भने क्यास आयो भने हामी प्लस गर्छौं भने क्यास गएको छ भने हामी के गर्छौं माइनस गर्छौं त्यसलाई अझै डिटेलली म कुरा गर्दैछु इनफ्लो कति बेला आउटफ्लो कति बेला क्यास कति बेला आएको कसरी कुन बेलामा क्यास आएको हुन्छ कुन बेलामा क्यास गएको हुन्छ भनेर अब यहाँ मैले लेखेँ यो प्लस लेख्नुको अर्थ के थियो भने पैसा आएको छ भने प्लस गएको छ माइनस फेरि यहाँ मैले के लेखेको छु भने इन्क्रिज इन अकाउन्ट रिसिभेबल बिल्स रिसिभर डेब्टर्स एन्ड गुड डेट लेखेँ यहाँ प्लस माइनस लेखेँ यो प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ है प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ कति बेला प्लस कति बेला माइनस त्यो म रुल सिकाउँछु एकछिनमा तपाईहरुलाई कति बेला प्लस कति बेला माइनस जस्तै यहाँ मैले के लेखेँ त भन्दा प्लस लेखेँ यो डाउटै छैन कि त्यति बेला यो के हुन्छ प्लसै हुन्छ अनि यहाँ माइनस लेखेँ यो माइनसै हुन्छ यो के हुन्छ डाटा रिसिभ यो प्लसै हुन्छ जहाँ मैले प्लस माइनस लेखेँ त्यहाँनिर प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ भनेको छ प्लस पनि हुन सक्छ माइनस पनि हुन सक्छ तर कति बेला प्लस र कति बेला माइनस म तपाईलाई एकछिनमा भन्नेछु कति बेला प्लस र कति बेला माइनस म तपाईलाई एकछिनमा भन्नेछु है त अब यति भन्दै गर्दा हामी अपरेटिङको कुरा गर्दैछौँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर हामी के गर्यौं भन्दा फर्स्ट ठुलो हेडिङ बनायौं क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज भनेर ठुलो हेडिङ बनायौं यो अपरेटिङ भनेको डे टु डे हुने ट्रान्जेक्सन हो यो अपरेटिङ भित्र पनि सब हेडिङ हुन्छ यो ठुलो हेडिङ भयो सब हेडिङ भनेको ए बी सी डी ई अनि के यापसम्म ए बी सी डी ई यापसम्म हामी के गर्ने भन्दा सब हेडिङ गरौँ भन्नुको मतलब अब हेर्नुस् त अपरेटिङ भनेको डे टु डे हुने ट्रान्जेक्सन अपरेटिङ हाम्रो बिजनेस अपरेट हुनलाई के चाहिएला त पहिलो कुरा त हाम्रो बिजनेस अपरेट हुनको लागि कस्टमर चाहियो हो हाम्रो सामान किन्ने मान्छे चाहियो ल कस्टमर त भयो कस्टमर भएर मात्रै त भएन सामान किन्नु पर्यो सप्लायर चाहियो डे टु डे हुने हुन्छ नि सप्लायर्स मात्रै भएर पनि भएन हामीलाई के चाहियो त भन्दा इम्प्लोइ चाहियो काम गर्ने कामदार इम्प्लोइ सिरियसली कस्टमर चाहियो सप्लायर चाहियो इम्प्लोइ चाहियो अब यति कुरा भए पनि हुन्छ भन्नुको मतलब यति तिनटा हेडिङ बाँकी हेडिङलाई चाहिँ नलेखेर यतिकै राखिदिँदा पनि हुन्छ तर हेडिङ बनाउँदा राम्रो त्यति मात्रै नभएर हाम्रो डे टु डे आएको के पनि गर्छौँ इन्ट्रेस्ट पनि तिर्छौँ इन्ट्रेस्ट मात्रै तिरेर पनि पुग्दैन हामीले त के गर्नुपर्छ ट्याक्स पनि तिर्नुपर्छ ट्याक्स मात्रै तिरेर पनि भएन अर्को के पनि दिनुपर्छ त भन्दा हामीले कुनै इन्कमहरु आएको छ भने त्यसलाई हामी पनि राख्छौँ इन्कम र एक्सपेन्सेसहरु त छुट्याउन सक्नुहुन्छ इन्कम अब भनेको अब मैले यसलाई यो अपरेटिङ ठुलो हेडिङ हो यो भित्र पनि मैले ए बी सी डी ई एफ गर्दै के बनाइदिए त भन्दा सब हेडिङ बनाए के गरेर भन्दा सब हेडिङ बनाइदिए सब हेडिङ भनेको फर्स्टमा कस्टमर सप्लायर्स इम्प्लोइ हेर्नु त कस्टमर सप्लायर्स इम्प्लोइ इन्ट्रेस्ट पेड
ट्याक्स पेड र अर्को के छ त भन्दा इन्कम फ्रम अदर सोर्सेस, इन्कम फ्रम अदर सोर्सेस। अब यहाँ अब हामी यसको नाम लेख्छौँ कस्टमर, क्याश कलेक्सन फ्रम कस्टमर लेखे पनि हुन्छ, सेल्स लेखे पनि, सेल्स एन्ड कलेक्सन लेखे पनि हुन्छ, डेब्टर्स लेखे पनि हुन्छ, अथवा कुनै कुनैले मार्केट पनि लेख्छ। भनेको एउटा हेडिङ बनाएर हामीले क्याश कलेक्सन फ्रम के त भन्दा कस्टमर अथवा सेल्स अथवा डेब्टर्स, ठीक छ। अब यो भित्र यो डेब्टर्स भित्र के पर्छ त भन्ने कुरा, यो भित्र के रेकर्ड गर्ने त भन्दा नर्मली तपाईले बुझ्ने भनेको क्याश कति कलेक्सन गर्नु, सेल्स गरेर कति कलेक्सन गर्नु भयो यो पार्टबाट हामीले त्यो निकाल्ने। मानौ योबाट टक्क 10,000 आयो भने यो वर्ष हामीले सेल्स गरेर 10,000 रुपैयाँ चाहिँ पैसा आएछ है भन्ने बुझिन्छ। यत्रो लफडा गरे पनि हामीले एडजस्ट गरेका छौँ। यहाँ बुझ्ने भनेको मेन के थियो त भन्दा 10,000। अब जस्तो सेल्स तपाईले सेल्स राख्दा क्याश पनि राख्नुस्, क्रेडिट पनि राख्नुस्। सेल्स जहिले पनि प्लस हुन्छ, सेल्स गर्दा पैसा आउँछ, त्यसले हामीले के गर्ने त भन्दा अथवा क्रेडिटमा क्रेडिट सेल्स गर्दा कसरी पैसा आउँछ भनेर नसोध्ने, सोध्ने हो सोध्न चाहिँ, तर यसको भित्री कुरा अलिकति पार्ट फरक छ। हो यो क्रेडिटलाई हामीले एडजस्ट गर्नको लागि यहाँ यो इन्क्रिज डिक्रिज गर्नुपर्ने भएको हो। तपाईले कति बुझ्नु भएको छ। क्याश र क्रेडिट सेल्स, क्याश पनि राख्ने क्रेडिट पनि राख्ने, टोटल सेल्स राख्ने। त्यसपछि यहाँ के रेकर्ड इन्क्रिज डिक्रिज एकैछिन छोड्नु। एआर भनेको अकाउन्ट रिसिभर, बुझ्नु होला, अकाउन्ट रिसिभर, बिल्स रिसिभर, डेब्टर्स र बुक डेट। यो उधारमा सामान किनेको उठाउन बाँकी पैसा, क्रेडिटमा सामान किनेको उठाउन बाँकी पैसा, क्रेडिटमा सामान किनेको उठाउन बाँकी पैसा यो भनेको भने। अब यहाँनिर हामीले अकाउन्ट रिसिभर, बिल्स रिसिभर, डेब्टर्स र बुक डेट यो इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ, इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ, अथवा यो बढेको पनि हुन सक्छ, घटेको पनि हुन सक्छ। बढेको र घटेको कसरी थाहा पाउने त भन्दा त्यहाँ हामीलाई दुईटा वर्षको डाटा दिएको हुन्छ, फर्स्ट इयरको र सेकेन्ड इयरको, फर्स्ट इयर र सेकेन्ड इयर। अब फर्स्ट इयरसँग कम्पेयर गर्ने, फर्स्ट इयर भन्दा सेकेन्ड इयर बढी छ भने बढेको होला, फर्स्ट इयर भन्दा सेकेन्ड इयर कम छ भने के होला, घटेको होला। अब त्यो इन्क्रिज र डिक्रिज त पहिलो वर्षभन्दा अर्को वर्ष बढेको छ, इन्क्रिज घटेको र डिक्रिज। त्यसमा त म पछि तपाईलाई क्वेशनमा देखाइहाल्छु। अब इन्क्रिज पनि हुन सक्छ, डिक्रिज पनि हुन सक्छ। अब इन्क्रिज भयो भने के हुन्छ, डिक्रिज भयो भने के हुन्छ, केही हुँदैन, कि पैसा आउँछ कि पैसा जान्छ, कि प्लस हुन्छ कि माइनस हुन्छ। अब यो कसरी थाहा पाउने त भन्दा इन्क्रिज भयो भने माइनस हुन्छ, डिक्रिज भयो भने प्लस हुन्छ। भनेको अकाउन्ट रिसिभर, बिल्स रिसिभर, डेब्टर्स र बुक डेट इन्क्रिज भयो भने माइनस हुन्छ, डिक्रिज भयो भने प्लस हुन्छ। अब यो किन यस्तो हुन्छ भन्ने कुरा अलिकति गरिहाल्नु। जस्तो मानौ तपाईले अलि बुझ्नै खोज्नेले मात्रै बुझ्नु होला, सबैले नबुझ्न पनि सकिन्छ। मानौ तपाईले 20,000 टोटल सेल्स गर्नुभएको थियो, 20,000 टोटल सेल्स गर्नुभएको थियो। अनि यो टोटल सेल्समा तपाईले गरेको 20,000 टोटल सेल्समा तपाईलाई बुक डेट भनेर अथवा डेब्टर्स भनेर फर्स्ट इयर र सेकेन्ड इयर यहाँ कति दियो त भन्दा 5,000 दियो, यहाँ कति दियो त भन्दा 10,000 दियो। हामीले के भन्यौ भने इयर 1 भन्दा इयर 2 मा डेब्टर्स बढेको छ भने माइनस गर्ने, डेब्टर्स बढेको छ भने माइनस गर्ने। कतिले 5,000 ले माइनस गर्ने, 5,000 ले के गर्ने माइनस गर्ने। अब यहाँ हेर डेब्टर्स भनेको उधारमा बेचेको उठाउन बाँकी पैसा हो, राइट? उधारमा बेचेको उठाउन बाँकी पैसा हो। अघिल्लो वर्ष 5,000 थियो डेब्टर्स, बढेर कति भयो 10,000, बढेर कति भयो 10,000। हामीले टोटल सेल्स गरेको 20,000। यो डेब्टर्स बढ्नुको मतलब हामीले के गरिरहेको छ, क्रेडिटमा सेल्स गरेको रहेछ। के गरेको रहेछ, क्रेडिटमा सेल्स गरेको रहेछ। अब यहाँ 20,000 सेल्स गरेको टोटल सेल्स, यसमा 5,000 चाहिँ क्रेडिट सेल्स रहेछ भने हामीलाई पैसा चाहिँ कति आयो त भन्दा 15,000। हामीलाई पैसा कति आयो 15,000 हो।
यो कुरालाई यो एडजस्ट गर्नको लागि हामीले के गरेको भन्दा इन्क्रिज भयो प्लस डिक्रिज भयो माइनस। अझै सजिलो तरिकामा सिकाउँछु। इन्क्रिज भयो भने के लेख्ने, डिक्रिज भयो भने के लेख्ने। यो पार्टलाई बुझ्नेले बुझ्नु भयो, नबुझ्नेले पनि केही फरक पर्दैन। यस्तो हुँदो रहेछ भनेर बुझ्दा पनि हुन्छ। त्यति भित्री पार्टहरू त सबैलाई थाहा नहुन पनि सक्छ। अब भनेको यहाँ सेल्ससँग क्याश कलेक्सन फ्रम कस्टमरमा के राख्नु पर्दो रहेछ भन्दा अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, डेब्टर्स अफ गुड डेट बढेको छ भने माइनस गर्नु पर्दो रहेछ। बढेको छ भने माइनस, घटेको छ भने प्लस। यो त मैले भर्खर सिकाएको भने जटिल प्रक्रिया भयो, कन्सेप्चुअल भयो। अझै ट्रिक लाउने भनेर टेक्निक युज गर्ने चाहिँ म एकछिनमा सिकाउँला। ओभरअलमा इन्क्रिज यो भइरहेको। अब इन्क्रिज डिक्रिज कसरी छुट्याउने त्यो त प्रब्लम भयो। इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट्स, प्रोभिजन फर ब्याड डेट्सहरू बढेको छ भने के गर्ने, प्लस गर्ने। प्रोभिजन फर ब्याड डेट्सहरू बढेको छ भने के गर्ने, प्लस गर्ने। यति कुरा चाहिँ तपाईले प्लस 2 को स्टेटहरू हुन्छ भने 12 को स्टेट हुन्छ भने नलेख्नुस् भन्दा पनि हुन्छ। किन भन्दा अहिलेसम्मको एक्जाममा यो ब्याड डेट्स यी भित्री कुराहरू आएको छ। यति मात्रै आउँछ तपाईलाई। इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट्स, इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट्स बढेको छ भने प्लस गर्नुस्। त्यस्तै घटेको छ भने माइनस गर्नुस्। बढेको छ प्लस गर्ने, घटेको छ माइनस गर्ने। यदि ब्याड डेट रिसिभ भएको छ भने प्लस गर्नुस्, ब्याड डेट रिटर्न अफ भएको छ भने माइनस गर्नु, डिस्काउन्ट कसैलाई दिनु भएको छ भने के गर्ने, माइनस गर्ने। अनि यो तीनटालाई सेपरेट गर्न जति हुन्छ यहाँ राख्छ। यति गर्यो भने हामीले क्याश कलेक्सन फ्रम कस्टमरबाट क्याश कलेक्सन कति भयो ल मान 20,000 भने ओहो यो वर्ष चाहिँ हामीले कस्टमरबाट पैसा कति कलेक्सन गरेछ भन्दा 20,000 कलेक्सन गर्ने गरेछ भन्ने बुझिन्छ। अब यो इन्क्रिज इन डिक्रिज इन, अब तपाईले मास्टर्स र ब्याचलर लेभल पढ्दै हुनुहुन्छ भने यी कुराहरूलाई पनि ख्याल गर्नुपर्छ। मास्टर्स लेभल पढ्दै हुनुहुन्छ भने तपाईले यो इन्क्रिज इन प्रोभिजन फर ब्याड डेट्स हुँदा माइनस गरिन्छ, के प्लस गरिन्छ। यो प्लस किन गरिन्छ, प्लस गर्नुको कारण पनि तपाईले त्यहाँ लेखिदिनु पर्ने हुन्छ एनालाइटिकल पार्टमा। तर ब्याचलर र प्लस 2 मा प्लस 2 तिर यो पार्ट चाहिँ देखिदैन भने ब्याचलर तिर यो पार्ट हुन्छ तर त्यति भित्री कुरा जानु पर्दैन। त्यसपछि म आगो गए क्याश पेड टु सप्लायर्स। क्याश पेड टु सप्लायर्स, सप्लायर्स भनेको हामीले सामान किनेर ल्याउने ठाउँ। सप्लायर्सलाई कति पैसा दिने त भन्दा मानौ तपाईले यो टोटल गर्दा 20,000 आयो भने ला मैले चाहिँ के गरेछु भन्दा यो वर्ष मेरो पैसा 20,000 रुपैयाँ चाहिँ के गरेछ त भन्दा सप्लायर्सले लगिदिएछ भन्ने बुझिन्छ। सप्लायर्सले लगेछ भन्ने बुझिन्छ। अब सप्लायर्सले लगेछ भन्ने के हुन्छ भने बुझिन्छ। अब यहाँ क्याश पेड टु सप्लायर्स लेखिसकेपछि सप्लायर्स भन्ने बित्तिकै पहिलो कुरा त हामीले सामान किन्नु पर्यो। कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड। अब यो कस्ट अफ गुड सोल्ड निकाल्ने तरिका तपाईले पढिसक्नु भएको छ, धेरैले पढिसक्नु भएको छ, फाइनल एकाउन्ट पढेर आउनु भएको। यदि पढ्नु भएको छैन भने सेल्सबाट कस्ट अफ गुड दिन्छ, दिएन भने सेल्सबाट ग्रस प्रफिट घटायो भने पनि कस्ट अफ गुड सोल्ड आउँछ। अथवा ओपनिङ स्टक प्लस परचेज प्लस परचेज एक्सपेन्सेस प्लस वेजेस माइनस क्लोजिङ स्टक गरेर पनि तपाईले के निकाल्नुहुन्छ भने कस्ट अफ गुड सोल्ड निकाल्नुहुन्छ। कस्ट अफ गुड सोल्ड निकाल्नुहुन्छ। तपाईलाई थाहा होला ओपनिङ स्टकमा परचेज जोड्ने, परचेज एक्सपेन्सेस जोड्ने, त्यसपछि गएर वेजेसलाई पनि राख्ने अनि लेस क्लोजिङ स्टक। थाहा छैन भने तपाईले टिप्न सक्नुभयो। लेस क्लोजिङ स्टक गर्नु भने के आउँछ, कस्ट अफ गुड सोल्ड आउँछ। त्यसपछि इन्क्रिज अथवा डिक्रिज इन अकाउन्ट पेबल, बिल्स पेबल र क्रेडिटर्स अथवा सन्धि क्रेडिटर्स पनि हुन्छ मेटाइ गर्छ हैन। अब हामी क्रेडिटमा सामान बेच्यो भने अथवा किन्यो भने तिर्नुपर्ने पैसा दिन्छ। त्यो तिर्ने पैसालाई हामीले अकाउन्ट पेबल, बिल्स पेबल अनि त्यसलाई पेबल अथवा क्रेडिटर्स भनेर भन्छौँ। क्रेडिटर्स भनेर भन्छौँ। त्यो तिर्नुपर्ने पैसा छ। अब एडजस्ट गरेर भित्री कुरा अझै भित्री डिटेल जाँदा अब यो अपरेटिङमै मलाई 22 मिनेट खर्च भइसकेको छ भने यो भित्री कुराहरू चाहिँ अझै खोतल्न थाल्यो भने भिडियो एकदमै लामो हुन्छ। त्यसैले म फर्माटमा चर्चा जान्छु। अब यहाँनिर मैले के भने यहाँ मैले भने बढेको छ भने प्लस गर्नुस्, घटेको छ भने माइनस गर्नुस् मात्रै गर्छ। यो किन बढ्दा घट्दा प्लस बढ्दा माइनस भन्ने एकदम भित्री पार्ट हो। तपाईले आफै खोज्नु होला। अकाउन्ट पेबल, बिल्स पेबल र क्रेडिटर्स। अकाउन्ट पेबल, बिल्स पेबल र क्रेडिटर्स बढेको छ भने प्लस गर्नुस्, घटेको छ भने के गर्नुस् भने माइनस गर्नुस्।
त्यस्तै त्यस्तै अब यो बढेको घटेको कसरी थाहा पनि प्लस माइनस के गर्ने म अझै तपाईँलाई ट्रिक सिकाउँछु भनिराखेको छु। अब भित्री कुरा एउटा चोर दिमाग लाउने हुन्छ, अर्को चाहिँ कन्सेप्चुअल हुन्छ। कन्सेप्चुअल कुराहरुमा कुनै कुनै ठाउँमा गर्नेछु भने चोर दिमाग लाउने चाहिँ म धेरै ठाउँ सिकाउँछु। इन्क्रिज अथवा डिक्रिज इन इन्भेन्ट्री क्लोजिङ स्टक र स्टक भनेको इन्क्रिज अथवा डिक्रिज यो इन्भेन्ट्री र क्लोजिङ स्टक र स्टक इन्क्रिज भनेको बढेको पनि हुन सक्छ, घटेको पनि हुन सक्छ, बढेको पनि हुन सक्छ, घटेको पनि हुन सक्छ। यदि बढेको छ भने यहाँ मैले के लेखेको छु प्लस माइनस, प्लस पनि गर्न सक्नुहुन्छ, माइनस पनि गर्न सक्नुहुन्छ। अझै भन्छु यदि बढेको छ भने तपाईले प्लस गर्नुस्, घटेको छ भने के गर्नुस् माइनस गर्नुस्। बढेको छ भने प्लस गर्नुस्, बढेको छ भने माइनस गर्नुस्, बढेको छ भने माइनस गर्नुस्, घटेको छ भने के गर्नुस् प्लस। अब किन प्लस माइनस गर्नु परेको चोर दिमाग त म सिकाउँछु भनेकै छु। यो लजिकली भन्दा पनि ल मानौ फर्स्ट इयर र सेकेन्ड इयरको कुरा गरौँ। फर्स्ट इयरमा स्टक भन्ने 10,000 थियो, सेकेन्ड इयरमा 20,000 थियो। भन्नुको मतलब बढेछ। कतिले बढेछ? 10,000 ले बढेछ। 10,000 ले बढेछ भने यसलाई प्लस गर्ने कि माइनस गर्ने? मैले के भने बढेको छ भने प्लस, किन बढेको छ भने माइनस गर्नुस् भनेको बढेको छ भने किन माइनस भन्दा अघिल्लो वर्ष 10,000 थियो, यो वर्ष 20,000 भयो भने हामीले 20,000 को सामान के गरेछ किनेछ, किन्दाखेरि त पैसा जान्छ, त्यसले हामीले के गर्ने माइनस गर्ने। अनि त्यसको लागि डिस्काउन्ट रिसिप्ट छ भने के गर्ने त भन्दा डिस्काउन्ट रिसिप्ट छ भने के गर्ने प्लसमा राख्ने। ओके, अब यति भन्दै गर्दा अब फेरि जाउँ क्याश पे टु इम्प्लाइ। इम्प्लाइले हामीले पैसा दिने, इम्प्लाइलाई पैसा दिने भन्ने मतलब क्याश पे टु इम्प्लाइ एन्ड अदर एक्सपेन्सेस भन्दा पनि हो। क्याश पे टु इम्प्लाइ म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस अथवा इन्क्रिज डिक्रिज इन आउटस्ट्यान्डिङ र प्रिपेड। यो आउटस्ट्यान्डिङ इन्क्रिज अथवा डिक्रिज इन आउटस्ट्यान्डिङ एन्ड प्रिपेड यो प्लस पनि हुन सक्छ, माइनस पनि हुन सक्छ। अब यो आउटस्ट्यान्डिङ प्रिपेडहरु तपाईले प्लस 2 तिर तपाईले राख्दिनु हुँदैन, भनेको 12 को मार्क्स हुँदैन प्राय। तपाईले ब्याचलर अथवा मास्टरतिर जानु भयो भने आउटस्ट्यान्डिङ एउटा प्रिपेड गर्नुपर्ने हुन्छ। यसको बारेमा म तपाईलाई अझै डिटेल न्यूमेरिकलमा जाँदा अलिक कुरा गर्दैछु। अब यहाँ इन्ट्रेस्ट पेड भने इन्ट्रेस्ट पेड इन्ट्रेस्ट एक्सपेन्सेस, इन्ट्रेस्ट एक्सपेन्सेस यो क्वेशनले पेड भनेको छ भने राख्यो, नत्र हामीलाई आवश्यक हुँदैन। अनि यसमा इन्क्रिज अथवा डिक्रिज इन आउटस्ट्यान्डिङ र प्रिपेड। इन्ट्रेस्ट एक्सपेन्सेस भनेर प्लस 2 को साथीहरुले हेडिङ मात्रै बनाएर इन्ट्रेस्ट एक्सपेन्सेस ट्याक्कै दिएको हुन्छ, आउटस्ट्यान्डिङ एडजस्ट गर्नु पर्दैन, टक्क राखिन्छ होला भनेको फर्मुला त पुरै जान्दा राम्रो। ट्याक्स पे भित्र पनि ट्याक्स एक्सपेन्सेस भनेर दिन्छ, ट्याक्स एक्सपेन्सेस भनेर राखिदिनुस्। यो प्लस 2 आउटस्ट्यान्डिङ इन आउटस्ट्यान्डिङ के लेखेको छ ए डिक्रिज इन आउटस्ट्यान्डिङ प्रोभिजन फर ट्याक्स, इन्क्रिज इन आउटस्ट्यान्डिङ अथवा प्रोभिजन फर ट्याक्स माइनस गर्ने भनेको कुनै चीज एडजस्ट गर्ने खालको छ भने, कुनै चीज एडजस्ट गर्ने खालको छ भने मैले यहाँ उ गरेछु, यही यहाँनेर यसरी लेख्नु अनि यहाँ प्लस माइनस गरेर नेट अमाउन्ट मात्रै चाहिँ यता लैजानु। के गर्नु होला नेट अमाउन्ट मात्रै चाहिँ यता लैजानु होला। इन्कम फ्रम अदर सोर्सेस भनेको छ इन्कम फ्रम अदर सोर्सेस, अरु सोर्सेस जस्तो डिभिडेन्ड रिसिभ, इन्ट्रेस्ट रिसिभ भएको छ भने चाहिँ इन्कम फ्रम अदर सोर्सेस भनेर यहाँ राख्नुस्। अनि त्यसपछि यहाँ क्याश फ्लो फ्रम अपरेटिङ बल्ल हाम्रो नेट क्याश फ्लो आयो। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज ठुलो ए राखेपछि सानो ए भनेको यो यहाँबाट आएको, सानो बी भनेको यहाँबाट आएको, सानो सी भनेको फुच्चे ए फुच्चे बी फुच्चे सी गरेर डी गर्नुस् अनि प्लस गर्नुस्। र भन्दा प्लस भने पनि साइन कुनै माइनस हुन सक्छ, कुनै प्लस हुन सक्छ। लिइसकेपछि के गर्ने भन्दा यहाँ लिएर मैले आफूले कुरा गरेँ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज मेरो भिडियो चाहिँ अलिकति लामो भइसकेको छ, त्यसैले म अहिले अपरेटिङको कुरा गरेँ, इन्भेस्टिङ र फाइनेन्सिङको कुरा पार्ट 2 मा गर्नेछु। तपाईले प्लस 2 को स्टुडेन्टहरुको लागि र मैले कुरा गरिसकेँ ब्याचलर र मास्टर्स लेभलको स्टुडेन्टहरुको लागि अझै धेरै भित्री कुराहरु बताउनु पर्ने भएको हुनाले मैले त्यो पार्ट 2 मा अलिकति सानो होला, त्यसमा चाहिँ तपाईलाई लिएर जानेछु। अहिले चाहिँ यसलाई फर्म्याट बेसमा चाहिँ राम्रोसँग हेर्नु होला। अनि तपाईलाई मैले अरु च्याप्टरहरुको भिडियो पनि राखिसकेको छु। लाइक, कमेन्ट र शेयर भनेको तपाईले आफै गर्नुहुन्न मलाई थाहा छ, तपाईले आफै चाहिँ शेयर गर्नु हुँदैन, किन भन्दा आफै शेयर गर्यो भने पढ्ने रहेछ भन्ने हुन्छ साथीहरुले भनेर पनि तपाईहरु आफै त शेयर गर्नु हुँदैन। तर तपाईले जस्तो कलेजहरुमा तपाईहरुको कलेजहरुमा ग्रुप हुन्छ, त्यो ग्रुपहरुमा चाहिँ तपाईले शेयर गरिदिनु होला, ग्रुपहरुमा शेयर गर्नु होला। त्यसपछि लाइक, कमेन्ट र शेयर गर्नु होला। अब कसरी हेर्ने त भिडियो भन्ने तपाईलाई प्रब्लम हुन सक्छ। अब कसरी हेर्ने त भन्दा
म तपाईँलाई भनिसकेको छु नर्मली म सबै च्याप्टरहरूको अकाउन्टको सबै इयरको सबै च्याप्टरहरूको भिडियो चाहिँ म ल्याउने बिस्तारै ल्याउने प्रयास गरिरहेको छु। त्यसको लागि तपाईँको लाइक कमेन्ट र सेयर गर्नुपर्ने हुन्छ। त्योसँग गर्नुपर्ने कुरा अझ धेरै छ, तर भिडियो अलिकति लामो भएको हुनाले मैले चाहिँ अहिले धेरै कुरा गरिनँ। अब यहाँ जस्तो कुनै टपिक्स पढ्दै हुनुहुन्छ भने तपाईँ जस्तो मानौँ रेसियो पढ्दै हुनुहुन्छ, रेसियो भनेर लेख्नुभयो। रेसियो एनालाइसिस पार्ट, कुन पार्ट पढ्न मन लाग्यो? पार्ट 1 इन नेपाली भन्नुहोस्। अनि यति भन्दा पनि आउन सक्छ, होइन भने बाई एमबी एजुकेसन गर्नुहोस्। यति गर्दा चाहिँ मैले राखेको भिडियो आउँछ। अनि अझ लाइक कमेन्ट सेयर र सब्सक्राइबहरू पनि गर्नुभएको छ भने मेरो भिडियो राख्ने बित्तिकै तपाईँलाई आइ नै हाल्छ। बाँकी म यसको सेकेन्ड पार्ट को कुरा चाहिँ योभन्दा पछाडिको पार्ट 2 मा गर्नेछु भन्दै थ्याङ्क यू भेरी मच भिडियो हेर्नुभएकोमा। त्यस पछाडि तपाईँलाई पनि बेनिफिट अवश्य हुने नै छ भन्दै र म सेकेन्ड पार्ट नेक्स्ट डेमा तपाईँलाई सेकेन्ड पार्ट लिएर आउनेछु भन्दै लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु भन्दै अहिलेलाई भने म यो भिडियो एन्ड गर्छु। हस्, नमस्कार।